What if a painting looked so real that it actually took someone's life, metaphorically and literally? This is one of the most scary stories by Edgar Allan Poe. आज हामी पढ्दैछौँ द ओभल पोर्ट्रेट अ ग्रेड 11 इङ्ग्लिस लिटरेचर स्टोरी। यो कुनै घोस्ट स्टोरी होइन, मोन्स्टर स्टोरी पनि होइन। यो गोथिक साइकोलोजिकल सर्ट हरर स्टोरी हो जहाँ अब्सेसनले रियालिटीलाई नै किल गरेको छ। This story belongs to Gothic literature. जसमा डार्क सेटिङ हुन्छ, मिस्ट्री हुन्छ, इमोसनल टेन्सन हुन्छ र साइकोलोजिकल फियर हुन्छ। This story uses a very important technique that is called frame narrative. Frame narrative भनेको story within story हो। यहाँ आउटर स्टोरी और आउटर फ्रेम चाहिँ एउटा इन्जर नरेटरको बारेमा छ भने इनर स्टोरी चाहिँ पेन्टर र उसको वाइफको बारेमा छ। यो टेक्निकले स्टोरीलाई मोर मिस्टिरियस र रियलिस्टिक बनाउँछ। स्टोरी स्टार्ट हुन्छ एउटा वुन्डेड न्यारेटरबाट। एउटा वुन्डेड न्यारेटर र उसको भ्यालेट अथवा सर्भेन्ट चाहिँ एउटा स्ट्याचुमा पुग्छ। स्ट्याचु भनेको फ्रेन्च वर्ड हो फर द ओल्ड म्यान। ठुलो एउटा भवनमा चाहिँ उनीहरू पुग्छ। रात भइसकेको हुनाले उसको भ्यालेट चाहिँ सुतिहाल्छ, तर न्यारेटरलाई भने चाहिँ निन्द्रा लाग्दैन। सो उसले यसो वरिपरि आँखा डुलाउँछ अनि उसले धेरै पेन्टिङहरू देख्छ त्यो रुममा। एन्ड एट द सेम टाइम उसको सिरानीको छेउमा एउटा भोल्युम हुन्छ। त्यो भोल्युम भनेको बुक। त्यो बुक हुन्छ नि, त्यो बुकमा चाहिँ एभ्री पेन्टिङको बारेमा चाहिँ लेखिरहेको हुन्छ अनि उसले त्यो पढिरहेको हुन्छ। बुक पढ्दै जाँदाखेरि अगाडि रहेको क्यान्डलमा अलिकति उसले एडजस्ट गर्नलाई यसरी लिन जाँदाखेरि उसको आँखा ठ्याक्कै एउटा चाहिँ पोर्ट्रेटमा एउटा पेन्टिङमा पुग्छ जुन चाहिँ ओभल सेपमा हुन्छ। अनि त्यो ओभल सेपको पेन्टिङमा चाहिँ एउटा यङ लेडी हुन्छ। त्यो पेन्टिङ देखेपछि हि वाज सो सक्ड है। उसले आफ्नो आँखाले विश्वासै गर्न सक्दैन कि इज दिस पेन्टिङ अर द रियल वान। त्यो ओभल पोर्ट्रेट चाहिँ अरू पेन्टिङ भन्दा एकदम स्ट्रेन्ज थियो। त्यो चाहिँ एकदमै रियल लाइफ लाइक थियो। द्याट्स वाइ हि कुडन्ट बिलिभ हिज आइज। अनि त्यो ओभल पोर्ट्रेटको बारेमा अझ जान्नको लागि उसले बुकमा चाहिँ पढ्छ वाट इज द स्टोरी बिहाइन्ड दिस पोर्ट्रेट, बिहाइन्ड दिस पेन्टिङ भनेर उसले चाहिँ स्टोरी चाहिँ पढ्न थाल्छ। अब स्टोरी स्टार्ट हुन्छ पेन्टर अनि उसको वाइफको बारेमा। The woman in the painting was once a real woman and she was married to the painter. But unfortunately, here is a problem. The painter loved his painting more than his wife. The obsession of the painter towards his painting or towards his art shows the characterization of obsession in Gothic literature. On the contrary, the wife was kind, loving, and obedient. She represents tragic character and theme of sacrifice in literature. उनले चाहिँ आफ्नो हस्बेन्डलाई सधैँ माया गर्थे, तर उसलाई चाहिँ हस्बेन्डको जुन अब्सेसन थियो आफूलाई भन्दा धेरै चाहिँ पेन्टिङलाई माया गरेको त्यो चाहिँ उसलाई चाहिँ खुबै मनमा चाहिँ खड्केको थियो। उसलाई मन पर्दैन थियो। बट सी कुडन्ट से एनिथिङ। तर उसले चाहिँ त्यो कुरा चाहिँ कहिले एक्सप्रेसन चाहिँ गरेको थिएन। अनि एक दिन के हुन्छ भन्दाखेरि त्यो पेन्टरलाई आफ्नो वाइफलाई पनि पेन्टिङमा उतार्न मन लाग्छ र उसले आफ्नो त्यो इच्छा चाहिँ आफ्नो वाइफलाई भन्छ। तर वाइफलाई त्यो आइडिया मन नपऱ्यो नि सी कुडन्ट रेजिस्ट। उसले डिनाइ गर्न सक्दैन र ऊ ओबिडियन्ट भएकोले चुपचाप लागेर हस भन्छ। एन्ड देन ही टुक हर टु अ डार्क टावर रुम जहाँ चाहिँ उसले चाहिँ पेन्टिङ चाहिँ स्टार्ट गर्यो। And he started painting for day and night. अनि दिन र रात मात्र नभइकन हप्तौसम्म पनि उसले चाहिँ पेन्टिङ चाहिँ गरिरह्यो। This is where his dangerous obsession begins. यसरी दिनहरू बित्दै जाँदाखेरि उसको वाइफ चाहिँ बिस्तारै विक हुँदै गई। ऊ पेल अनि सिक फिल हुँदै गयो। But she couldn't say anything because she was obedient, she was kind and she was loving. She loved her husband very much. यति धेरै भइसक्दा पनि उसको हस्बेन्ड जो चाहिँ पेन्टिङ गरिरहेको थियो उसले केही पनि नोटिस गरेको थिएन, अरू भनौँ उसले वास्तै गरेको थिएन। उसको होल फोकस कन्सन्ट्रेसन चाहिँ त्यो पेन्टिङलाई चाहिँ लाइफ लाइक बनाउनुमा थियो। एकातिर उसको वाइफ बिरामी भएर लाइफलेस हुँदै थियो भने अर्कोतिर उसको पेन्टिङ चाहिँ लाइफ लाइक रियलिस्टिक बन्दै थियो। अनि त्यसपछि हप्तौं बसेको मेहनतपछि चाहिँ उसको पेन्टिङ फाइनली सकिन्छ र उसले भन्छ दिस इज इन्डिड लाइफ इटसेल्फ। एन्ड ही टर्न्स अराउन्ड टु हिज वाइफ एन्ड स्याडली द वाइफ वाज डेड। यसरी यो कथा सकिन्छ। Now let's understand the theme, symbols and the literary analysis of this story. The central theme of the story is obsession with art. The painter's obsession destroys everything here. It means that excess obsession is always dangerous. उसको obsession उसको पेन्टिङमा थियो। उसको त्यो excess obsession towards the पेन्टिङले उसको वाइफको लाइफ नै लियो। Another theme of the story is love versus art. He chooses art over his wife.
यसको अर्थ चाहिँ के हो भन्दाखेरि passion should not destroy a relationship. The third theme of the story is danger of extreme passion. Too much passion leads to destruction. यहाँनिर हामीले स्टोरीमा देख्यौँ उसको त्यो प्यासनले गर्दा उसले आखिर अन्तिममा चाहिँ आफ्नो बुढीलाई नै गुमाउनु पर्यो. नेपालीमा एउटा भनाइ छ, अति भयो भने क्षति हुन्छ. अर्को थिम छ illusion versus reality. The painting looks alive, but real life is lost. So painting real देखियो पनि that is the illusion. त्यो रियल लाइफ होइन. अनि रियालिटी के थियो त उसको वाइफ रियल थियो बट स्याडली द रियल वाइफ हर लाइफ इज नट विथ हिम. अर्को थिम छ लाइफ एन्ड डेथ. Life of wife transfers into the painting symbolically. यहाँ symbolically त्यो wife को life चाहिँ painting मा चाहिँ transfer भइसकेको छ. Now let's study important symbols for grade 11 exam. The first important symbols of this story is painting. It symbolizes artificial life and the illusion. अर्को important symbol use के छ भन्दाखेरि painter. Painter is the symbol of extreme obsession. अर्को symbol छ wife. She symbolizes love and sacrifice and also the obedience. And the fourth important symbol is tower. The tower symbolizes isolation. कसरी isolation भयो भन्दाखेरि उनीहरू जब त्यो dark towerमा पेन्टिङको लागि छ अरे they are isolated from the world and the reality of the life. Fifth important symbol of the story is a book. And the book reveals the truth. So it symbolizes truth or the revelation. Finally, the central theme of the story or the message of the story is that obsession without balance can destroy life and the relationship. If you found this video helpful, please don't forget to like, share, and subscribe my channel for more educational videos.